नमस्कार, म दिपेन्द्र ढकाल। कार्यक्रम मिसन विशेष अन्तर्गत एमसीसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा क्रान्तिकारीका महासचिव हेमबहादुर खड्का कमरेड सक्षम। सक्षम, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद दिपेन्द्रजी। एमसीसीले सडक र सरकार तातिरहँदा तपाईँको पार्टी कहाँ छ? अब सबैभन्दा पहिला त यहाँलाई भन्नु पर्यो, यो एमसीसी कम्प्याक्ट परियोजना चाहिँ नेपाल राष्ट्रको अहितमा छ हैन, र यो चाहिँ राष्ट्रघाती सम्झौता हो भन्ने कुरा चाहिँ हामीले नै तपाईको जनता सामु प्रश्न पार्दै आइरहेको विषय हो है। अब यति बेला पार्टी पुनर्गठन पछि चाहिँ यो राष्ट्रघाती सम्झौता हैन एमसीसी परियोजना चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने विषयवस्तु पनि हामीले उठाएर आइरहेका छौँ र हामी निरन्तर यो सङ्घर्षमा छौँ भन्नुपर्छ। अहिले देशका प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जुन आफ्नो मर्यादा नै बिर्सेर एमसीसी जस्तो कम्पनीलाई आफ्नै हस्ताक्षर गरेर चिठी पठाउनु भयो, त्यस विषयमा के भन्नुहुन्छ? अब यसलाई एकदम सटिक ढङ्गले भनौँ हैन, यो सबैभन्दा पहिलो विषय कहाँनिर हो भन्दाखेरि यो 2074 सालमा हैन भदौ 29 मा चाहिँ तपाईको गुपचुपमै हस्ताक्षर गरिएको परियोजना हो। यो एउटा राष्ट्रिय स्तरमा आएको परियोजना किन गुपचुप रूपमा हस्ताक्षर गरियो भन्ने कुरा प्रमुख कुरा हो हैन। त्यो गुपचुप रूपमा हस्ताक्षर गरिएको परियोजनालाई चाहिँ तपाईको फेरि तुरन्तै 75 साल माघमा चाहिँ ल्याएर के गरियो भन्दाखेरि तपाईको संसदीय अनुमोदनका निम्ति चाहिँ नि त्यो एउटा पहल गरियो, अर्थात् तपाईको प्रतिनिधि सभाको शाखामा चाहिँ त्यो चाहिँ दर्ता गरियो हैन। यो कुरा त्यहाँनिर प्रमुख कुरा त्यहाँनिरबाट सुरु हुन्छ एमसीसी परियोजनाको। त्यति मात्र हैन, तपाईको 2076 चाहिँ असोजमा आएर चाहिँ तत्कालीन अर्थमन्त्री चाहिँ तपाईको युवराज खतिवडाले चाहिँ तपाईको यो चाहिँ 76, 77 र 77, 78 को चाहिँ तपाईको विकास बजेटको कार्यक्रममा पनि यो चाहिँ हालिएको छ। एमसीसी परियोजनाको बजेट चाहिँ तपाईको विकास बजेटमा हालिएको छ। यो चाहिँ तपाईको विशुद्ध राष्ट्रघाती कदम हो र यो चाहिँ राष्ट्रको अहितमा छ भनेर हामीले पछिल्लो समयसम्म चाहिँ तपाईको स्पष्ट रूपमा भन्दै आइरहेका मात्रै छैनौँ। हरेक चुलोमा, हरेक गाउँमा, हरेक टोल र सहरका तपाईको चोक चोकमा हामीले चाहिँ स्पष्ट रूपमा भन्दै आइरहेका छौँ कि राष्ट्रघाती कदमहरू सच्याउन तपाईहरूले चाहिँ सहयोग गर्नुपर्छ, अपिल गर्नुपर्छ र सम्पूर्ण देशभक्तहरू, क्रान्तिकारीहरू र प्रगतिशील युवा विद्यार्थीहरू अब एक ढिक्का भएर राष्ट्रघातका विरुद्धमा र यो राष्ट्रिय आत्मसमर्पणवादका विरुद्धमा लड्नुपर्छ भनेर भन्दै आइरहेका छौँ। कुरा के रह्यो त भन्दाखेरि तपाईँको चाहिँ एउटा पूर्व प्रधानमन्त्री बनिसक्नुभएका कमरेड प्रचण्ड, खास गरिकन तपाईँको सर्वहारा वर्गको एउटा नेतृत्व गरेर चाहिँ 10 वर्ष जनयुद्ध लडेर आउनुभएको कमरेड प्रचण्डले हैन विशेषतः तपाईँको चाहिँ यस्तो खालको पत्रचार गरेको कुरामा चाहिँ हाम्रो घोर भर्सना छ र आपत्ति पनि छ र यो वर्गीय सङ्घर्षमाथिको एउटा ठुलो धोका हो, बेइमानी हो भनेर हामीले भनिरहेका छौँ। हामी भनिरहेका छौँ नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभयो, त्यो कुरा त्यत्रो ठुलो इस्यु थिएन। राष्ट्रिय अहितका निम्ति यो राष्ट्रको त तपाईको राष्ट्रिय योजनाहरू, परियोजनाहरू र राष्ट्रघाती सन्धि सम्झौता गर्नमा नेपाली काङ्ग्रेसले निकै ठुलो भूमिका खेलिरहेको छ र त्यस्ता खालका भूमिकाहरू क्रान्तिकारीहरूले, प्रगतिशील शक्तिहरूले तपाईको चाहिँ उदाङ्गो बनाएर आइरहेको स्थिति हो। नेकपा माओवादी पार्टीले यथास्थितिमा एमसीसी कुनै पनि हालतमा पारित हुँदैन भनिरहेको छ। अहिले पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि त्यही भन्नुहुन्छ, तर प्रचण्डलाई के त्यस्तो आपत आइलाग्यो जुन हस्ताक्षरै गरेर चिठी पठाउनु पर्यो होला? खास गरिकन मैले तपाईँलाई भनिहालेँ होइन, अब माओवादीले तपाईँको चाहिँ नि यथास्थितिमा एमसीसी परियोजना पास गर्न सकिँदैन, अर्थात् चाहिँ यथास्थितिमा एमसीसी पास गर्नु हुँदैन भन्ने जो चाहिँ मत ल्याएको छ, म त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र त्यो सिङ्गो पार्टी र कार्यकर्ताहरूलाई चाहिँ नि आह्वान र अपिल पनि गर्न चाहन्छु। यो राष्ट्रघाती परियोजना भएका कारणले गर्दाखेरि यो चाहिँ विशुद्ध तपाईँको चाहिँ नि आर्थिक नियत मात्रै बोकेको छैन। यो परियोजनाले तपाईँको चाहिँ नि आर्थिक, राजनीतिक र फौजी सैन्य रणनीतिसम्म बोकेको परियोजना भएको कारणले यो परिमार्जन गरेर या यसका बुँदा थपगत गरेर चाहिँ पास फेल गर्ने कुरा हुँदैन। सबैभन्दा पहिला क्लियर हुनपर्ने विषय यहाँनिर छ है। र तर राजनीतिमा कुनै कुटनीतिक तवरले प्रचण्ड कमरेडले हैन, प्रचण्ड कमरेडले चाहिँ राजनीतिक भित्रको चाहिँ कुटनीतिक तवरले चाहिँ तपाईँको हामीले हैन यो एमसीसी परियोजनालाई चाहिँ
यथास्थितिमा पास गर्दैनौँ भनेको हो भने पनि प्रष्ट रूपमा पार्टी पङ्क्तिलाई भन्नुपर्छ कि हामीले पत्रचार गर्ने क्रममा चाहिँ मैले यो ढङ्गले चाहिँ पत्रचार गरेको छु है, कूटनीतिक तवरबाट मेरो चाहिँ भूमिका यो रहेको छ है, अथवा सिङ्गो पार्टीको भूमिका हाम्रो पार्टीको यो रहन्छ है भनेर उहाँले चाहिँ खुल्ला रूपमा भन्नु पर्थ्यो। तर आज आएर हिजोको दिनमा चाहिँ तपाईँको हामीले चाहिँ के अरे पत्रचार गरेको कुरा सत्य होइन भन्ने सार्वजनिक रूपमा होइन, आज चाहिँ पत्र आइसकेपछि फेरि त्यसलाई चाहिँ फेरि राजनीतिक हिसाबले चाहिँ व्याख्या गर्न खोजिरहनु भएको छ। म त फेरि पनि भन्छु अब तुरुन्तै केन्द्रीय समितिको बैठक बस्दैछ भन्ने चाहिँ सुनिन्छ। उहाँहरूले एकमतले यो राष्ट्रघाती परियोजना सम्झौता पूर्ण रूपमा खारिज गर्नुपर्छ भन्ने एकमतले चाहिँ निर्णय गर्नुपर्दछ। के लाग्छ तपाईँलाई, गर्छ होला? आशावादी मैले अघि नै भने हाम्रो पार्टीको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु, यो परियोजना आम नेपाली जनतामा चाहिँ प्रष्ट रूपमा भइसकेको छ कि यो परियोजना चाहिँ तपाईँको राष्ट्रघाती परियोजना हो भनेर चाहिँ म तपाईँलाई फेरि पनि भनौँ विषय के होइन त भन्दा एमसिसी परियोजनाभित्र भएका के बुदाहरू अहिले बजारमा छ नि त, आम चाहिँ तपाईँको मिडियाकर्मी साथीहरूले पनि ल्याउनु भएको छ नि त होइन। के ल्याउनु भएको छ त भन्दाखेरि यो परियोजना चाहिँ हाम्रो संविधानभन्दा चाहिँ माथि रहने होइन, यो परियोजनाको चाहिँ तपाईँको कार्यक्रमहरू चाहिँ पास गर्ने क्रममा चाहिँ तपाईँको छिमेकी राष्ट्र भारतसँग चाहिँ अनुमति लिन पर्ने होइन, यसको चाहिँ तपाईँको अडिट गर्ने कुराहरू चाहिँ तपाईँको अमेरिकन कम्पनीकै हुने, यी आदि इत्यादि जो विषयवस्तुहरू आएका छन्, यी विषयवस्तुहरू भन्दा पनि महत्त्वपूर्ण घातक कुरा त कहाँनिर छ भने म तपाईँलाई प्रश्न भनौँ, तपाईँको योभन्दा अगावै युएसएड मार्फत तपाईँको चाहिँ एउटा विद्युत विकास परियोजना, नेपाल विद्युत विकास परियोजना अन्तर्गत यहाँको ऊर्जा चाहिँ सम्पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीमा लाने, होल्डिङ कम्पनी मार्फत यसलाई निजीकरण गर्ने कुरा बुझ्नुभयो नि। अहिले 55 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ यो राष्ट्रलाई सहयोग गरेको जस्तो नि देखिने कुरा बुझ्नु नि, आर्थिक सहयोग गरेको जस्तो देखिने, तर आर्थिक सहयोगमा 55 अर्ब रुपियाँ चाहिँ सहयोग गर्ने र खरबौँ रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ फेरि के गर्ने त बहुराष्ट्रिय कम्पनी मार्फत चाहिँ आफ्नो राष्ट्रमा लाने, यो अमेरिकन रणनीति हो। यो आर्थिक रूपले एक नम्बरमा मैले तपाईँलाई भने, एक नम्बरमा आर्थिक रूपले पनि यो चाहिँ के गरिरहेछ भन्दाखेरि त्यहाँका अमेरिकन इकोनोमिक हिटम्यानहरूले चाहिँ तपाईँको यो प्रपञ्च रचिरहेछन् होइन। यो कुरामा प्रष्ट नेपाली राजनीतिक दलहरू र नेपालका चाहिँ नेतृत्व, मुख्य नेतृत्वहरू चाहिँ तपाईँको प्रष्ट रूपमा हुनुपर्छ। दोस्रो कुरा, राजनीतिक तवरले तपाईँको हाम्रो संविधानभन्दा माथि हुने गरी नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र नेपालको चाहिँ तपाईँको सुरक्षाको होइन जो चाहिँ सुरक्षा प्रबन्ध छ, रणनीति छ, त्यसलाई पनि खलन हुने किसिमले चाहिँ उनीहरू आइरहेका छन् र संविधानभन्दा माथि हुने गरी, यो संविधानले मान्यता दिने गरी उनीहरू राजनीतिक हिसाबले पनि तपाईँको चाहिँ यसलाई चाहिँ फेरि अप हुने गरी, आफ्नो वर्चस्व कायम हुने गरी, आफ्नो एकाधिकार चाहिँ तपाईँको चाहिँ लाद्ने गरी चाहिँ आइरहेछन्। तेस्रो कुरो भनेको तपाईँको सैन्य रणनीति, मैले अघि नै भने अहिले पछिल्लो समय चाहिँ हेर्नुहोस् त अमेरिकन चाहिँ तपाईँको आर्मीहरू होइन, त्यहाँका चाहिँ के अरे जासुसहरू विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ तपाईँको नेपालमा आइरहेका छन् नि। नेपालमा चाहिँ तपाईँको विभिन्न सहयोग गर्ने आर्थिक लाभका कार्यक्रमहरू लिएर होइन, संयुक्त चाहिँ तपाईँको चाहिँ यो तालिम सालिम गर्ने भनेर विभिन्न किसिमका कार्यक्रमहरू तपाईँले देखिरहनु भएको छ, त्यो सबै आइरहेछ। यसो हुँदाखेरि नेपाललाई जसरी पनि आर्थिक, राजनीतिक र चाहिँ तपाईँको सैन्य फौजी रणनीति अनुसार चाहिँ नेपालमा माथि चाहिँ तपाईँको हस्तक्षेप गर्ने होइन जो साम्राज्यवादी रणनीति छ, यो रणनीति चाहिँ लिएर उनीहरू आइरहेका छन्। यसलाई तपाईँको हर हालमा सबैभन्दा पहिला आफू राजनीतिक दल छोडेर कुरा बुझ्नु भने सबैभन्दा पहिला यो राष्ट्र र नेपाली जनताको रक्षाका निम्ति चाहिँ एक ढिका हुनुको अर्को विकल्प छैन। तपाईँकै शब्द मैले सापटी लिएर भन्छु, राष्ट्रघाती एमसिसी यदि टेबल भयो भने, संसदमा टेबल भयो भने तपाईँहरूको पार्टी र तपाईँ नेतृत्व भएको नाताले तपाईँको रणनीति के हुनेछ? हामीले प्रश्न भनिरहेका छौँ है। हामीले चाहिँ तपाईँको यो पछिल्लो समयमा हामीले क्रान्तिको रक्षा गर्दै चाहिँ पार्टी पुनर्गठन गरिरहेका छौँ र हामीले प्रश्न भनिरहेका छौँ। तपाईँको हामीले 5वटै डिभिजन चाहिँ तपाईँको सेनाको घेरामा, विशेष घेरामा हामीले चाहिँ यो पार्टी पुनर्गठनलाई चाहिँ तपाईँको एउटा नयाँ प्रक्रियामा, नयाँ उचाइमा ल्याएका छौँ र हामीले नेपालमा एउटा नयाँ कार्यदिशा विकास भएको छ। त्यो नेपाली कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, हेर्नुहोस् नेपाली क्रान्तिको इतिहासमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ रूप हो, एउटा नयाँ सिरा हो, एउटा नयाँ अभ्यास हो भनेर भनिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँको जहिले पनि होइन कार्यदिशा निर्माण गर्दाखेरि तपाईँको चाहिँ अमुक व्यक्तिहरू, समूहहरू बसेर अर्थात् चाहिँ तपाईँको बुद्धिजीवीहरू होइन बसेर केही पात्र बसेर लेखिने कार्यदिशा होइन। हाम्रो पार्टी पुनर्गठन भइसकेपछि निरन्तर तपाईँको यो 1.5 वर्षको अवधिमा क्रान्तिकारीहरू
देशभक्तहरू जनताको माझबाट तलबाट चाहिँ हामीले एउटा कार्यदिशा चाहिँ निर्माण गरेका छौँ। त्यो कार्यदिशा पास भएको छ, त्यो जनताको कार्यदिशा हो, उत्पादन सहितको सशस्त्र जनविद्रोह भनेका छौँ। अहिले तपाईँको नेपालमा भइरहेको एकाधिकार बजारको म तपाईँलाई यही रोक्न खोजेँ। तपाईँहरू पक्नुहोस्, म आउँदैछु, म तपाईँलाई एकछिन बोल्न दिनु होला, आउँदैछु, म तपाईँकै विषयमा प्रश्न आउँछ। र यो एकाधिकार बजारको जो हस्तक्षेप छ त्यो हस्तक्षेपको विरुद्धमा हामीले उत्पादन भनेका छौँ। हाम्रो उत्पादनले तपाईँको स्वाधीनता र आत्मनिर्भरताको बाटो तय गर्दछ भनेदेखि तपाईँको अहिले भएको यो भ्रष्ट दलाल संसदीय व्यवस्थालाई ध्वस्त बनाउन चाहिँ हामीले कम्युनिस्ट पार्टीले आफ्नो भन्नु सेना र आफ्नो भन्ने तपाईँको जनसत्तालाई बिउताएर हामीले पुनर्गठन गरेका छौँ। त्यसो भन्दाखेरि तपाईँलाई मैले प्रष्ट रूपमा भनिरहेका छौँ, हामी मुख दर्शक भएर यो राष्ट्रियताको अस्मिता बेच्दै गर्दाखेरि, नेपालको राष्ट्रिय स्वाधीनतामाथि कसैले धावा बोल्दै गर्दाखेरि र नेपालको यो राष्ट्र र जनताको हैन हकिकतका विरुद्धमा हैन हामीले आवाजहरू बुलन्द गर्दै गर्दाखेरि यदि हामी माथि दमन हुन्छ भने हामी प्रतिरोध गर्न तयार छौँ। हामी प्रश्न भनिरहेका छौँ। भ्रष्ट दलाल तस्कर घुसखोर माफियाहरू र बिचौलियाहरूले तपाईँको चाहिँ नि अहिले खबरदारी गर्न चाहन्छु, यो मिडिया मार्फत तपाईँको मिडिया मार्फत म खबरदारी गर्न चाहन्छु, त्यसको विरुद्धमा आवश्यक परे हामी बलिदान दिन तयार छौँ। भनेको हामी बलिदानको बाटो तपाईँहरू सशस्त्र विद्रोहसम्म जान सक्छौँ। यो आवश्यकता हो, नेपाली जनताले आवश्यकता ठान्यो, यो नेपाली राष्ट्रले यो माटोले हाम्रा रगत माग्छ भने हामी बलिदान दिन तयार छौँ। हामीले भनिरहेका छौँ, हामी छोड्नेवाला छैनौँ। एउटा भ्रष्ट दलाल संसदीय व्यवस्थाका विरुद्धमा लड्नका निम्ति हामी हाम्रो बलिदान दिन तयार छौँ भनिरहेको। मलाई एउटा बताइदिनुहोस् न, तपाईँहरू सशस्त्र विद्रोहसम्म जाने चेतावनीसम्म दिनुहुन्छ, एमसीसी केबुल भयो भने तपाईँको पार्टीले सडकबाट के सम्म गर्न सक्छ? हामी प्रश्न भनिरहेका छौँ। तपाईँलाई भनिसके, यो सम्झौता एमसीसी सम्झौता परियोजना चाहिँ तपाईँको संसदीय अनुमोदन भएर चाहिँ तपाईँको पास वा फेल हुने भन्दा नि सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा कहाँनिर छ भन्दाखेरि यो संसदीय अनुमोदन बिना पनि त कार्यान्वयनमा गएका छन्। मैले तपाईँलाई भने त युवराज खतिवडाको चाहिँ बजेट कार्यक्रम हेर्नुहोस् न तपाईँ होइन, युवराज खतिवडाको बजेट कार्यक्रममा त तपाईँको चाहिँ विकास बजेटमा हालियो त परियोजनाको बजेट त त्यहाँ हालिएको छ नि, एमसीसी परियोजनाको बजेट। हामीले भनिरहेका छौँ कि एमसीसी परियोजनाको बजेट चाहिँ तपाईँको बजेट कार्यक्रममा हाल्ने र त्यसको चाहिँ निर्माण कार्यहरू चाहिँ अगाडि बढ्ने, यो कुरा चाहिँ रोक्नु भनिरहेका छौँ। यदि नमान्य हो भने हामीले अन्तिम भनिरहेका छौँ, एमसीसी परियोजना पास वा फेलको कुरा छैन यहाँ। यदि एमसीसी परियोजना टेबलिङ गर्न लाने दुस्साहस कसैले गर्छ भने हामी खरानी हुन तयार छौँ। भनेको यसको सामना गरे हुन्छ। भनेको एमसीसी का पक्षधरहरूलाई भौतिक कारबाही हुन सक्ने कारबाहीको कुरा हैन, हामी खरानी बन्न तयार छौँ भन्यौ त उनीहरूको टाउको माथि, उनीहरूको चाहिँ तपाईँको चाहिँ विस्तारा माथि, उनीहरूको छत माथि हामी खरानी बनेर उड्न तयार छौँ। भनेको एमसीसी कै कारण फेरि पनि देश द्वन्द्वमा जाने खतरा छ। एमसीसी राष्ट्रघाती सम्झौता हो। हामी जीवन र मरणको मृत्यु अर्थात् मुक्ति या मृत्युको लडाइँमा छौँ। यो राष्ट्रिय स्वाधीनताका निम्ति, नेपाल राष्ट्र र नेपाल जनताको रक्षाका निम्ति हामी चाहिँ फेरि भने हामी बारुद हुन तयार छौँ, हामी खरानी हुन तयार छौँ, तर हामी झुक्नेवाला छैनौँ। तपाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले सरकारले आफ्नो धारणा सार्वजनिक गरोस्, हामी आफ्नो धारणा सार्वजनिक गर्छौँ भन्नुहुन्छ। हिजो सरकारमा हुँदा घुँडा टेकेर पास गर्न खोज्ने केपी ओली आज दोधारे चरित्रमा किन हुनुहुन्छ? यो मैले तपाईँलाई अघि नै भने, चाहे त्यो चाहिँ नेकपा एमाले होइन या चाहिँ तपाईँको माओवादी केन्द्र अर्थात् नेपाली कङ्ग्रेस जो अहिले विपक्षमा छ नेकपा एमाले अर्थात् गठबन्धनको सरकार छ, हिजो सरकारमा केपी ओली सरकारमा हुँदै गर्दा पनि हामीले प्रश्न भनिरहेका छौँ, खबरदार राष्ट्रघाती कदमहरू नदोर्याउँ। हिजो महाकाली सन्धि सम्झौता हुँदै गर्दा राष्ट्रघात भनेर भनिएको थिएन। राष्ट्रघात र जनघात कुनै बाजा बजाएर आउने कुरा होइन। मैले फेरि पनि भन्दैछु, बाजा बजाएर राष्ट्रघात गर्नेहरू, यो देशमाथि हस्तक्षेप गर्नेहरू, बाह्य हस्तक्षेप गर्ने चाहिँ षड्यन्त्रहरू, छलछामहरू, त्यस्ता कार्यक्रमहरू कुनै न कुनै आर्थिक लाभको कार्यक्रम मार्फत आउँछन्, कुनै योजना मार्फत आउँछन्, तिनीहरू बाजा बजाएर आउँदैन। त्यसो भएको कारणले यो बात त्यो बहानामा यो दल वा त्यो दल कसैले पनि राष्ट्रघात र जनघात गर्छ भने हामी छोड्नेवाला छैनौँ। तपाईहरू एमसीसी विरोधी जुन दलहरू हुनुहुन्छ, संगठनहरू हुनुहुन्छ, यो अलग अलग तपाईहरू विरोध गर्नुभन्दा एकबद्धता जनाएर सडकबाट नै सरकारलाई यो एमसीसी का विरुद्धमा केही देखाउन सकिँदैन? सकिन्छ, प्रशस्तै सकिन्छ। मैले तपाईँलाई
फेरि पनि भनौँ होइन, हामीले चाहिँ तपाईँको हिजोका दिनमा पनि जब चाहिँ तपाईँको एमसिसी चाहिँ फेरि टेबलिङ गर्ने प्रक्रियामा दुस्साहसमा लगे होइन। विशेषतः तपाईँको यो गठबन्धनको सरकार बनेपछि प्रधानमन्त्री शेरबहादुरजी भन्नुभयो नि, शेरबहादुरजीले चाहिँ तपाईँको जो दुस्साहस गर्नुभयो त्यसको विरुद्धमा चाहिँ तपाईँको सडक तताकै हो एमसिसी खारेज अभियान भनेर हामीले स्वतन्त्र अभियान पनि बनाएका छौँ। ती स्वतन्त्र अभियानहरूसहित तपाईँको यो 22 दलको अहिले पनि तपाईँको गठबन्धनले एउटा एमसिसी खारेज अभियानको चाहिँ आँधीबेरी सिर्जना गरिरहेको पनि छ। ती सबै खाले व्यक्ति समूह राजनीतिक दल अभियन्ताहरूले गरेका यो राष्ट्रघाती एमसिसी खारेज अभियानका सम्पूर्ण सङ्घर्षका कार्यक्रमहरूमा हाम्रो एकबद्धता छ र हाम्रो पार्टीले फेरि पनि भन्यो हामी मुख दर्शक बनेर बस्दैनौँ। हामी फेरि पनि खबरदार मात्रै भन्दैनौँ, सडकबाट खबरदार मात्रै भन्दैनौँ। एमसिसी खारेज गर्नका निमित्त एमसिसी टेबलिङ गर्ने र एमसिसी सम्झौतालाई स्थापित गर्छौँ भनेर लागिरहेकाहरूको विरुद्धमा हामी प्रतिरोध गर्न तयार छौँ र सशक्त सङ्घर्ष अगाडि बढाउँछौँ। सभामुख सम्माननीय सभामुखले भन्नुहुन्छ म कुनै पनि हालतमा एमसिसी टेबल गर्न दिँदैन, के भन्नुहुन्छ सभामुख? होइन, यो त अब उहाँले जे भन्नुभयो नि होइन, उहाँले चाहिँ अब यो एमसिसी परियोजना चाहिँ कुनै पनि हालतमा चाहिँ पास गर्न दिन्न भन्ने कुरा उहाँप्रति हाम्रो हार्दिकता छ। यो कुरा उहाँको जो बोली छ होइन, व्यवहारमा पनि त्यही होस् र नेकपा माओवादी केन्द्रलाई त्यही बाटोमा चाहिँ लैजानका निम्ति होइन, मैले अघि नै भने अबको केन्द्रीय कमिटी मार्फत एकमत रूपमा चाहिँ यो राष्ट्रघाती एमसिसी चाहिँ पूर्ण रूपमा खारेजीको कार्यक्रम होइन, त्यो चाहिँ नीतिगत रूपमा चाहिँ आओस् र यो चाहिँ बाहिर चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेरै चाहिँ तपाईँको एमसिसी खारेजका निम्ति चाहिँ माओवादी केन्द्र चाहिँ आएको र यो पनि देश र जनताका निम्तिको पार्टी हो भन्ने कुरामा होस्, त्यसमा हामी त सधैँ हार्दिकता छँदैछ है हाम्रो। कमरेड सक्षम, हामी यसरी बुझ्न सक्छौँ हिजो राष्ट्रघाती महाकाली सन्धि भएको थियो, यिनै टाउकाहरू फेरि जोडिँदैछन् र एमसिसीमा पनि राष्ट्रघात गर्दैछन् भन्ने यसरी बुझ्न सक्छौँ? यो होइन होला भन्न सकिँदैन होइन। मैले अघि नै भने तपाईँको चाहिँ विगतमा भएका राष्ट्रघाती सन्धि सम्झौताहरू छन् जो होइन, हामीले भन्दै आइरहेका छौँ कि असमान सन्धि सम्झौताहरू खारेजी गरेर मुलुकमा फेरि एउटा स्वाधीनताको मुक्तिकामी आन्दोलन जरुरी छ, त्यो सङ्घर्ष आन्दोलन जरुरी छ, त्यो आम नेपाली जनताहरूको काममा आएको छ। फेरि पनि हिजोदेखि भएका असमान सन्धि सम्झौताहरू खारेजी गर्दै नेपालमा आफ्नो स्वाधीन सत्ता निर्माण गर्ने एउटा सङ्घर्षमा हामी जुट्नुपर्छ। फेरि पनि भने त्यस्ता खालका सन्धि सम्झौता गर्ने अमुक व्यक्ति पात्रहरू र दलहरूलाई हामीले चाहिँ बडो मसिनो गरी होइन नजिकबाट हेरिरहेका छौँ र तिनीहरूको दिन चाहिँ आउँछ। भोलि 26 गते हजुर संसदको विशेष अधिवेशन बस्दैछ, यसमा एमसिसी टेबल हुने कतिको देख्नुहुन्छ? मलाई त के लाग्छ भन्दाखेरि होइन, अमुक पात्रहरू केही मुठी भरका दलालहरू ती साम्राज्यवादका एजेन्टहरूले होइन एमसिसी परियोजना चाहिँ टेबलिङ गर्ने भन्दै गर्दाखेरि त्यहाँ भित्र पनि प्रगतिशील मान्छेहरू हुन्छन्, त्यो भित्र पनि राष्ट्रलाई माया गर्ने मान्छेहरू हुन्छन्, त्यो भित्र पनि यो माटोलाई यहाँका जनतालाई तपाईँको चाहिँ हकितका निम्ति लडेका मान्छेहरू हुन्छन्। ती सबैले तपाईँको खबरदारी गर्नुपर्छ र भोलि टेबलिङ गर्न कुनै पनि हालतमा टेबलिङ गर्न दिनु हुँदैन। यदि टेबलिङ गर्न लागि निम्ति दुस्साहस भयो र टेबलिङ भयो भने हामीले भनिरहेका छौँ यहाँ जे पनि हुनसक्छ, हामीले भनिरहेका छौँ हामी बारुद बन्न सक्छौँ। त्यो यो एउटा चेतावनी पनि हो, यो चेतावनी मात्रै होइन होइन, यहाँ ती दलालहरूले होइन त्यो दुस्साहस गर्ने व्यक्ति पात्र समूह दलहरूले स्पष्ट रूपमा सुने हुन्छ। हामी मुख दर्शक भएर बस्दैनौँ, 24 घण्टाभित्र तिनीहरूलाई हामी परिणाम दिन्छौँ। अन्तिममा छौँ हामी। भोलि यदि टेबल हुने अवस्था आयो भने तपाईँहरूले जनताहरूलाई सडकमा आउन र त्यो टेबल हुनबाट रोक्न के आह्वान गर्नुहुन्छ? म अहिले अन्तिममा भन्नुभयो, म फेरि पनि नेपालका देशभक्त होइन क्रान्तिकारीहरू र प्रगतिशील युवा विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु कि यो भोलि टेबलिङ भयो भने यो सङ्घर्षको कार्यक्रम एउटा उच्च ठाउँमा पुग्नेछ। सडकबाट यसको चाहिँ नि सङ्घर्ष एउटा आँधीबेरी उठाउने काम चाहिँ सुरु गर्नुपर्छ। हामीले भनिसक्यौँ हाम्रो पार्टीको तर्फबाट हामी यत्तिकै बस्दैनौँ। यदि भोलि एमसिसी परियोजना टेबलिङ हुँदै गर्दाखेरि सोचे हुन्छ कि ती दलालहरूको ती साम्राज्यवादी एजेन्टहरूको किल्लामा बमबाड हुन्छ। म एमसिसीबाट अलिकति हटेर तपाईँसित एउटा प्रसङ्गमा जान लाएँ। भन्नुहोस्। तपाईँको पार्टी नेकपा क्रान्तिकारी पार्टी, माओवादी जनयुद्धबाट आएको पार्टी, जनयुद्ध दिवस आउँदैछ, कसरी मनाउँदै हुनुहुन्छ जनयुद्ध दिवस? यहाँले एकदमै महत्त्वपूर्ण कुरा नि उठाउनु भयो। हामी हाम्रो पर्वको जनयुद्ध दिवसको
एउटा सङ्घारमा छौँ, नजिकै आइरहेको छ र यो फागुन 1 गतेलाई हाम्रो महान जनयुद्ध दिवस मनाउने पार्टीले तयारी गरिरहेको छ र कमानमा हाम्रो चाहिँ जनयुद्ध दिवस चाहिँ मनाउने भव्य तयारी गरिरहेका छौँ र फेरि पनि म तपाईँको मिडिया मार्फत पनि भन्छु होइन, महान जनयुद्ध दिवस भव्य रूपले मनाऊ र फेरि पनि यो राष्ट्रको स्वाधीनताको मुक्तिकामी आन्दोलन एउटा नयाँ उचाइमा उठाउँ भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेकपा क्रान्तिकारीका महासचिव हेमबहादुर खड्का कमरेड सक्षम। उहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर एमसीसीका बारेमा जनतालाई सुसूचित गराउन ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो आम नेपाली टेलिभिजन हेरेर एमसीसी गलत हो भन्ने तपाईँहरूलाई लाग्छ भने भोलि 26 गते सरकारले टेबल गर्न सक्ने अवस्थामा पुग्न सक्छ। त्यसको लागि खबरदारी गर्न सडकमा निस्किनुस् भन्न हामी यही टेलिभिजनबाट आह्वान गर्न चाहन्छौँ। धन्यवाद।